टोपी के लोग क्या अनार में क्या देखा है? नहीं देखते नहीं देते बैठ जाए खा गए पता है इसको कोई पर्ची कहाँ देखा है हम देखो बड़ी ना हाँ ठीक टोपी कितना बड़ा पीछे से आकर टोपी नहीं देखा है हमरा कोई तर में कपड़ा से बता तो और में धरे ठीक रह से पहिने कपड़े धरी आज हामीले CES प्रोडक्सन फंक्शन स्टडी गर्ने हो CES प्रोडक्सन फंक्शन को फुल फर्म कांस्टेंट इलास्टिसिटी अफ सब्स्टिट्यूशन प्रोडक्सन फंक्शन हो In 1961 CES production function was developed by ACMS Arrow, Senry, Minhas and Solo. CES production function is defined as Q equals A delta K power minus S plus 1 minus delta L power minus N whole power minus 1 by S. यो हाम्रो CES production function ACMS Arrow, Senry, Minhas र Soloले डेभलप गरेको 1961 मा चाहिँ यो प्रोडक्सन फंक्शन हो यसमा चाहिँ Q means amount of total output produced by using K amount of capital and L amount of labor, where delta is share parameter, distribution between capital and labor. E is efficiency parameter, and S, which is greater than -1, not equal to 0, is the substitution parameter. Substitution means capital लाई हामीले लेबर द्वारा सब्स्टिट्युट गर्न सक्छौं अथवा लेबरलाई क्यापिटल द्वारा सब्स्टिट्युट गर्न सक्छौं यसरी यो प्रोडक्सन फंक्शनलाई यो चारवटा इकोनोमिस्टहरुले एसीएमएस एरो सैनरी मिनहास र सोलोले डेभलप गरेका थिए अब यसका हामीले चाहिँ प्रपर्टीहरु डिस्कस गर्छौं Properties of CES production function. Property 1. CES production function is homogeneous of degree 1 or linearly homogeneous. Proof. Multiplying K, L and L by lambda. Multiplying K and L by lambda. This means we have the quantity Q equals A delta K power minus S 1 minus delta L power minus S whole to the power minus 1 by S. अब क्यापिटल र लेबरलाई दुईटैलाई हामीले चाहिँ ल्याम्डा टाइम्स मल्टिप्लाई गरे भने लिनियरली होमोजिनियस प्रोडक्सन फंक्शन अथवा होमोजिनियस अफ डिग्री 1 भएको कारणले आउटपुट पनि कति टाइम्स चेन्ज हुनुपर्छ ल्याम्डा टाइम्स यदि त्यस्तो भयो भने के हुन्छ यो होमोजिनियस अफ डिग्री 1 अर लिनियरली होमोजिनियस प्रुभ हुन्छ अब सपोज क्वान्टिटी इज चेन्ज टु Q डैश अब Q डैश इक्वल टु in place of K lambda K and in place of L lambda L. Now we solve it. Lambda power minus S, K power minus S. Here lambda power minus S, L power minus S. बाहिर -1 by S. अब lambda power minus S कमन बाँकी भनेको हाम्रो यो भयो अनि lambda power minus S लाई हामीले बाहिर ल्याउँदा यो फेरि बाहिरको पावर कति छ lambda power minus S बाहिरको पावर कति छ -1 by S अनि भित्र यो सेम रहन्छ पहिलाको जस्तो अब lambda to the power minus S र 1 by minus S के हुन्छ क्यान्सल हुन्छ यो दुईटा क्यान्सल हुन्छ अनि यो दुईटा क्यान्सल भएपछि
हामीले ल्याम्डालाई अगाडि लेख्छौं ल्याम्डालाई अगाडि लेखेपछि बाँकीको टर्म के हुन्छ पहिलाको जति क्वान्टिटी थियो त्यही क्वान्टिटी हामीले चाहिँ भ्यालु फाइन्ड आउट गर्छौं स्लाइड चेन्ज गर्छौं नाउ वी गेट ल्याम्डा हामीले सुरुमा लेख्यौं रिअरेन्ज गर्यौं अनि बाँकी टर्म हामीले यस्तो लेख्यौं यो बाँकी टर्म भनेको क्वान्टिटी पहिला जति क्वान्टिटी प्रोड्युस भएको थियो त्यो क्वान्टिटी नै हो अब q dash equal to lambda q this means when we change capital and labor by lambda times output also changes by lambda times यसले के प्रुभ हुन्छ भन्दाखेरि changing capital and labor by lambda times changes the output also by lambda times this means therefore CES production function is homogeneous of degree 1 or linearly homogeneous this means CES production function also shows constant returns to scale constant returns to scale भनेको के हो त जुन रेशियोमा हामीले चाहिँ क्यापिटल र लेबरलाई चेन्ज गर्छौं त्यही रेशियोमा यदि हाम्रो आउटपुट पनि चेन्ज हुन्छ भने हामीले त्यसलाई के भन्छौं कन्स्ट्यान्ट रिटर्न्स टु स्केल अब लिनियरली होमोजिनियस प्रोडक्सन फंक्शनको यो एउटा प्रोपर्टी हो अनि हाम्रो यो CES प्रोडक्सन फंक्शन लिनियरली होमोजिनियस भएको कारणले अथवा होमोजिनियस अफ डिग्री 1 भएको कारणले कन्स्ट्यान्ट रिटर्न्स टु स्केल शो गर्छ अब प्रोपर्टी 2 मा जान्छौं हामी मार्जिनल फिजिकल प्रोडक्ट अफ फ्याक्टर्स आर फंक्शन्स अफ एभरेज फिजिकल प्रोडक्ट इज पोजिटिभ मार्जिनल फिजिकल प्रोडक्ट भनेको लेबर र क्यापिटलको के हुन्छ त्यो फंक्शन अफ एभरेज फिजिकल प्रोडक्ट हुन्छ र पोजिटिभमा हुन्छ नेगेटिभ हुँदैन किनकि एउटा कुनै पनि प्रोडक्सन फंक्शनमा नेगेटिभ आइदियो भने त्यो चाहिँ एक्सेप्टेबल हुँदैन अब हाम्रो प्रोडक्सन फंक्शन यो छ CES प्रोडक्सन फंक्शन अब यसमा हामीले चाहिँ पार्शियल डेरिभेटिभ गरेर लेबर र क्यापिटलको मार्जिनल प्रोडक्ट हामीले फाइन्ड आउट गर्छौं अब एभरेज प्रोडक्ट भनेको हाम्रो Q by A भयो यो भयो तपाईको एभरेज प्रोडक्ट सरी यो एभरेज प्रोडक्ट होइन हामीले चाहिँ रिअरेन्ज गरेको है सरी यो रिअरेन्ज गरेको रिअरेन्ज गर्दा यसलाई हामीले यता ल्यायौं केही हामीले चाहिँ यसमा सिम्प्लिफिकेसनहरु गर्छौं चेन्ज गर्छौं ताकि हामीले चाहिँ मार्जिनल प्रोडक्ट फाइन्ड आउट गर्न पार्शियल डेरिभेटिभ गर्न हामीले सजिलो होस् र हामीले चाहिँ दुई साइडमा माइनस पावर माइनस s पावर रेज गर्छौं भन्दाखेरि यताको माइनस पावर के हुन्छ यो क्यान्सल हुन जान्छ यसलाई सपोज रिलेसन हामीले 1 सपोज गरौं अब मार्जिनल फिजिकल प्रोडक्ट अफ लेबर को फर्मुला के हुन्छ तपाईको dq by dk अब यसमा हामीले चाहिँ q भनेको हाम्रो कति छ हामीले q को भ्यालु सब्स्टिट्युट गर्यौं अब यसको हामीले चाहिँ क्यापिटल सँगको डेरिभेटिभ गर्नु पर्यो है क्यापिटल सँग डेरिभेटिभ गर्नु पर्यो अब क्यापिटल सँग डेरिभेटिभ गर्नु पर्यो भने बाहिर के छ पावर -1 by s छ अनि पावर रुल हामीले लगाउँछौं पावरले मल्टिप्लाई गर्छौं र पावरमा -1 सबट्र्याक्ट गर्छौं यसमा हामीले -1 by s -1 गर्यो अब यो चाहिँ डाइरेक्ट फंक्शन भनेको क्यापिटल को होइन त्यसकारण यसमा चेन रुल पनि लाग्छ र चेन रुल लाग्दा तपाईको k पावर -s को पनि डेरिभेटिभ हुन्छ भन्दाखेरि हामीले k पावर डेल्टा k पावर -s को पनि डेरिभेटिभ गर्छौं तर l को रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्दैनौं l को गर्दैनौं किनकि हामीले चाहिँ क्यापिटल गरेपछि l लाई कन्स्टेन्ट मानिन्छ यो डेरिभेटिभ भयो ध्यानले हेर्नुस् अब हामीले यहाँ चाहिँ डेल्टा इन्टु k पावर -s को क्यापिटल को रेस्पेक्टमा डेरिभेटिभ गर्न छ जुन चाहिँ हाम्रो नेक्स्ट स्लाइडमा देखिन्छ अब यसमा हामीले सल्भ गर्दा यो सेम हुन्छ अनि यहाँ हामीले चाहिँ 1 by s -1 लाई सिम्प्लिफाई गर्दा 1 + s अपॉन -s हुन्छ र यसलाई डेरिभेटिभ गर्दा यो डेल्टा कन्स्टेन्ट छ त्यसकारणले डेल्टा बाहिर आउँछ अनि पावर रुल लगाउँदा के हुन्छ -s k पावर डेल्टा k पावर -s -1 अब -s यताको र यताको -s के हुन्छ क्यान्सल हुन्छ अब यो टर्म हेर्नुस् यो टर्मलाई हामीले कति लेखेको थियौं
इक्वेसन 1 मा हामीले यो चाहिँ राखेको थियौं यो रिलेसनमा q by a पावर माइनस s लाई हामीले डेल्टा k पावर माइनस s 1 माइनस डेल्टा l पावर माइनस s सम्म ल्याएर छोड्दिएको थियौं त्यो रिलेसनलाई हामीले चाहिँ यहाँ एमपीपीके को यो अन्डरलाइन गरिएछ रातोले त्यसमा युज गर्ने हो त्यसमा युज गर्दा के हुन्छ हाम्रो हेर्नुस् त्यसमा युज गर्दा तपाईको यो भ्यालु हाम्रो कति छ q पावर माइनस s लेखियो है हाम्रो अन्डरलाइन जुन भ्यालु थियो त्यसलाई कति लेख्यो q by a पावर माइनस s र बाहिर हाम्रो पावर यो कति छँदैछ 1 plus s अपन माइनस s र यता बाँकीको टर्म माइनस s क्यान्सल भइसकेछ डेल्टा k पावर डेल्टा इन्टु k पावर माइनस s माइनस 1 अब यहाँ फेरि तपाईको यो माइनस s के हुन्छ क्यान्सल हुन्छ अब यसमा हामीले चाहिँ यस्तो लेखौं q by 8 होल टु द पावर 1 plus s इन्टु डेल्टा माइनस हामीले कमन लियौं माइनस कमन लिएपछि s plus 1 हुन्छ अब यो माइनसमा छ त्यसकारणले हामीले यसलाई तल लैजान्छ अब यसलाई हामीले खोल्दैौं q पावर 1 plus s a पावर 1 plus s अनि a पावर 1 लेखौं यहाँ अनि डेल्टा लाई माथि नै हुन दिउँ र यो पावर माइनस भएको कारणले हामीले तल लैजाँदा कति भयो त k टु द पावर 1 plus s अब यहाँ चाहिँ तपाईको यो a टु द पावर 1 र यो पावर 1 के हुन्छ क्यान्सल हुन्छ बाँकी बच्छ तपाईको q टु द पावर 1 plus s डेल्टा अपन k टु द पावर 1 plus s अब होल माथि चाहिँ 1 plus s तल 1 plus s लाई हामीले एक ठाउँमा लेख्न सक्छौं इन्टु डेल्टा अर्थात यो हाम्रो कति भयो त रिअरेन्ज गर्दा यति आयो अब यसलाई हामीले चाहिँ एकै ठाउँमा लेख्दा q by k होल टु द पावर 1 plus s अब यो के देखियो तपाईको q by k भनेको के हो त एभरेज फिजिकल प्रोडक्ट अफ क्यापिटल भन्दाखेरि हामीले जुन प्रोपर्टीमा लेखेको थियौं हैन यो के भयो त एभरेज फिजिकल प्रोडक्ट अफ क्यापिटल अब हाम्रो चाहिँ ल्याम्डा भनेको डेल्टा भनेको ग्रेटर देन 0 छ a भनेको ग्रेटर देन 0 छ अनि एभरेज प्रोडक्ट नेगेटिभ हुँदैन त्यसकारणले यो चाहिँ मार्जिनल प्रोडक्ट के आयो त पोजिटिभ प्रुफ भयो अब मार्जिनल प्रोडक्ट अफ लेबर हेरौं है मार्जिनल प्रोडक्ट अफ लेबर हामीसँग प्रोडक्सन फंक्सन यो छ CES प्रोडक्सन फंक्सन q by a हामीले चाहिँ त्यही रिपिट गरेको छौं यो अगाडि हामीले गर्यौं तपाईहरुले चाहिँ आफ्नो नोट बनाउँदा यो फेरि रिपिट गर्नु पर्दैन यो रिपिट गर्न पर्दैन है यो इक्वेसन 1 सम्म हामीले ल्याएको यहाँ देखि हामीले गर्ने मार्जिनल फिजिकल प्रोडक्ट अफ लेबर भनेको पार्शियल डेरिभेटिभ अफ आउटपुट विथ रिस्पेक्ट टु लेबर अब यसलाई हामीले भ्यालु सब्स्टिट्युट गर्दियौं यहाँ भ्यालु सब्स्टिट्युट गर्दा यति आयो अब लेबरको रेस्पेक्टमा हामीले पार्शियल डेरिभेटिभ गर्ने हो क्यापिटललाई चाहिँ यसमा डेरिभेटिभ गर्नु पर्दैन अब a कन्स्टेन्ट छ पावर रुल लाउने पहिला जस्तै -1 by s होल टु द पावर -1 by s -1 अनि चेन रुलले गर्दा हामीले चाहिँ l पावर -s को पनि गर्न पर्छ यसको पनि गर्न पर्यो अब 1 माइनस डेल्टा के हुन्छ कन्स्टेन्ट हुन्छ बाहिर आउँछ है यसलाई ध्यान दिएर हेर्नुस् अब हामी नेक्स्ट पेजमा जान्छौं यहाँ हामीले चाहिँ सिम्प्लिफाई गर्छौं -1 by s -1 लाई 1 plus s by -s अनि यहाँ चाहिँ 1 माइनस डेल्टा के हुन्छ कन्स्टेन्ट छ बाहिर आउँछ अनि पावर को रुल लगाउँदा l पावर -s ले मल्टिप्लाई भयो अनि 1 माइनस डेल्टा जो चाहिँ बाहिर आउँछ अनि पावरमा -s -1 यो चेन रुलले गर्दा यस्तो चाहिँ यसको डेरिभेटिभ भयो अब अझै हामीले सिम्प्लिफाई गर्दा -s के भयो त क्यान्सल भयो अनि यो हाम्रो रातो जुन लगाएको हो यो इक्वेसन हामीले रिलेसन 1 मा लेखेको थियौं त्यसलाई यहाँ युज गर्छौं यो रातो जुन पोर्सन भयो त्यसको सट्टा हामीले चाहिँ कति लेख्छौं q by a टु द पावर -s यसलाई यति लेख्यौं होल टु द पावर कति छ बाहिर 1 plus s अपन -s यहाँ बाँकी रहेको 1 माइनस डेल्टा अपन l पावर -s -1 फेरि यो -s
र यो पावर माइनस यस के भयो त क्यान्सल भयो। बाँकी बच्यो q बाई a होल टु द पावर 1 प्लस यस 1 माइनस डेल्टा यल पावर माइनस कमन लियौँ यस प्लस 1। फेरि हामीले चाहिँ a लाई पावरमा लेख्यौँ a पावर 1 अनि रिअरेन्ज गर्यौँ पावरलाई खोल्दियौँ q पावर 1 प्लस यस होल अपन a पावर 1 प्लस यस 1 माइनस डेल्टा अनि यल को पावर माइनसमा छ माइनसमा चाहिँ हामीले पावर तल लैजाँदा l टु द पावर 1 प्लस यस आयो। अब यहाँ a टु द पावर 1 र पावर 1 क्यान्सल भयो। बाँकी बचेको टर्म यति भयो। अब यसलाई हामीले चाहिँ यसरी लेख्न सक्छौँ। अझै सिम्प्लिफाई गर्दा तपाईको मार्जिनल प्रोडक्ट कति भयो त 1 माइनस डेल्टा अपन a टु द पावर यस q बाई l होल टु द पावर 1 प्लस यस। अब यहाँ चाहिँ स्वाभाविक रूपले के भयो त q अपन l भनेको एभरेज प्रोडक्ट अफ लेबर भयो। हामीले के भनेको थियौँ मार्जिनल प्रोडक्ट इज फंक्सन अफ एभरेज प्रोडक्ट भन्दा त्यो पनि आइराखेको छ र यो पोजिटिभ पनि छ। 1 माइनस डेल्टा तपाईको पोजिटिभ हुन्छ a पावर a भनेको पोजिटिभ छ q बाई l स्वाभाविक रूपले पोजिटिभ भयो 1 प्लस यस पनि के छ पोजिटिभ छ भन्दाखेरि मार्जिनल फिजिकल प्रोडक्ट इज ग्रेटर देन 0। यसरी प्रुभ भयो। अब यो कुरा हामीले चाहिँ फर्दर प्रोपर्टीहरु प्रुभ गर्नको लागि पनि चाहिन्छ। फर्दर प्रोपर्टी हेरौं मार्जिनल फिजिकल प्रोडक्ट अफ इच इनपुट इज फलोइङ। यसको अर्थ के हो त मार्जिनल प्रोडक्ट आफैमा पोजिटिभ छ तर मार्जिनल फिजिकल प्रोडक्ट को जुन कर्भ हुन्छ त्यसको स्लोप के हुन्छ नेगेटिभ। अब स्लोप नेगेटिभ भयो भने मार्जिनल प्रोडक्ट को डेरिभेटिभ के हुनु पर्यो माइनसमा हुनु पर्यो हैन। अब मार्जिनल प्रोडक्ट को डेरिभेटिभ हामीले चाहिँ नेगेटिभ प्रुभ गर्छौं। यसको अर्थ के निस्किन्छ डिमिनिशिङ रिटर्न्स हुन्छ। मतलब लेबर अथवा क्यापिटल बढाउँदा के हुन्छ त्यसको चाहिँ आउटपुट मार्जिनल आउटपुट है मार्जिनल आउटपुट डिक्रिज हुँदै जान्छ। अब हामी चाहिँ फेरि यहाँबाट हेरौं हामीले पहिला यो गरेको एभरेज प्रोडक्ट यो मार्जिनल प्रोडक्ट इक्वल टु लेबर को 1 माइनस डेल्टा अपन ए प्लस ए टु द पावर यस एभरेज फिजिकल प्रोडक्ट अफ लेबर पावर 1 प्लस यस। यो प्रोपर्टी 1 बाट 2 बाट हामीले चाहिँ ल्याएको छौं। अब हामीले चाहिँ क्यूएलएल भनेको यो के भयो त क्यूएल भनेको मार्जिनल प्रोडक्ट हो। क्यूएलएल भनेको फेरि हामीले डेरिभेटिभ गर्यौं भने कुनै चीजको क्यूएल लाई मार्जिनल प्रोडक्ट भन्यो र मार्जिनल प्रोडक्ट को डेरिभेटिभ गर्यो भने यसले के दिन्छ हामीलाई मार्जिनल प्रोडक्ट को स्लोप र यो चाहिँ के हुन जान्छ क्यूएल फर्स्ट अर्डर डेरिभेटिभ हो क्यूएलएल भनेको सेकेन्ड अर्डर डेरिभेटिभ हो। त्यसकारणले यसलाई हामीले यसरी नोटेसन दियौं। अब यो भनेको यसरी जान्छ एभरेज फिजिकल प्रोडक्ट हाम्रो कति छ q बाइ l त्यसलाई हामीले सब्स्टिट्युट गर्यौं। अब यहाँ चाहिँ हामीले q बाइ l टु द पावर 1 प्लस यस मा डेरिभेटिभ गर्छौं। यो कन्स्टेन्ट छ कन्स्टेन्ट टर्म हामीले बाहिर ल्यायौं 1 माइनस डेल्टा अपन a टु द पावर यस। अब बाँकी रहेको चाहिँ q बाइ l मा पावर रुल लाउँछौं 1 प्लस l यस होल टु द पावर q बाइ l अनि माइनस 1 गर्दा पावर यस आयो। अब यो q बाइ l को q बाइ l को रेस्पेक्टमा डेरिभेटिभ भयो तर यो चेन रुलले गर्दा q बाइ l को पनि फेरि डेरिभेटिभ गर्नुपर्छ। हामीले डेरिभेटिभ अफ q बाइ l पनि गर्नुपर्छ। अब q भनेको फंक्सन अफ के छ l छ त्यसकारणले u अपन v भनेको यो कोसेन्ट रुललेसमा युज हुन्छ। यो चेन रुलबाट आयो है यो चेन रुलबाट आएको। अब यसमा हामीले चाहिँ के गरौँ यसलाई अब जस्ताको त्यस्तै लेख्नु पर्यो q बाइ l लाई u बाइ v रुलले हामीले डेरिभेटिभ गर्नुपर्छ। यसको यस्तो हुन्छ l डेरिभेटिभ अफ q भनेको ql भयो माइनस q अनि डेरिभेटिभ अफ l भनेको 1 भइहाल्यो अपन l स्क्वायर कोसेन्ट रुल हामीले युज गर्यौं। अब तपाईको डेल्टा भनेको 1 र 0 को बीचमा छ 1 प्लस यस भनेको ग्रेटर देन 0 छ क्यूएल भनेको पोजिटिभ हुन्छ l भनेको पोजिटिभ हुन्छ k भनेको पोजिटिभ हुन्छ र एलर्स थ्योरम तपाईहरुले एलर्स थ्योरम थाहा होला। यो होमोजिनियस के छ हाम्रो होमोजिनियस अफ डिग्री 1 भएको कारणले k
dq by dk plus l dq by dl इक्वल टु कति हुन्छ q नै हुन्छ। यो हामीले चाहिँ एलर्ट्स थ्योरमबाट यहाँ चाहिँ l इन्टु ql माइनस q को भ्यालु सब्स्टिट्युट गर्दा कति आउँछ हामीले डाइरेक्ट एलर्ट्स थ्योरम यहाँ युज गर्न पाउँछौँ। अब यहाँ चाहिँ कति भयो तपाईको kqk प्लस lql इक्वल टु q भयो, अर्थात lql माइनस q गर्दा कति आउँछ माइनस kqk। अब नेगेटिभ भयो त्यसकारणले होल यो चाहिँ भ्यालु कति हुन्छ qll भनेको नेगेटिभ हुन्छ। ध्यान दिएर हेर्नुस् है, यताको सबै पोजिटिभ छ, lql माइनस q मात्रै के हुन्छ नेगेटिभ हुन्छ। त्यसकारणले होल भ्यालु के हुन्छ नेगेटिभ, अर्थात मार्जिनल फिजिकल प्रोडक्ट अफ लेबर को स्लोप कस्तो हुन्छ त्यो कर्व को नेगेटिभली स्लोप्ड हुन्छ। यसको अर्थ हामीले लेबर थप्दै जाँदा थप जुन हुन्छ आउटपुट त्यो चाहिँ पोजिटिभ त हुन्छ तर घट्दो रेटमा चाहिँ बढ्छ। मार्जिनल फिजिकल प्रोडक्ट अफ लेबर इज फलिङ। त्यसैगरी हामीले चाहिँ मार्जिनल फिजिकल प्रोडक्ट अफ क्यापिटल पनि देखाउन सक्छौं। अब हामीले चाहिँ मार्जिनल प्रोडक्ट अफ क्यापिटल लिन्छौं, त्यो भनेको यस्तो छ प्रोपर्टी 2 बाट। अब हामीले चाहिँ मार्जिनल फिजिकल प्रोडक्ट को स्लोप निकाल्नलाई सेकेन्ड अर्डर डेरिभेटिभ गर्नु पर्यो क्यूके। अब क्यूके भनेको क्यूके को के क्यापिटल को रेस्पेक्टमा चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ। अब यहाँ हामीले चाहिँ क्यूके को भ्यालु सब्स्टिट्युट गर्छौं एमपीपी के, यो हाम्रो यति छ है। अब यसलाई पहिला गरेको जस्तै हामीले यु बाइ भी रुल लाउँछौं। पहिला होलमा 1 प्लस यस को चाहिँ पावरमा चाहिँ पावर रुल लाउँछौं। अब डेरिभेटिभ गर्दा तपाईको डेल्टा बाइ ए पावर यस कन्स्टेन्ट छ बाहिर आउँछ, अनि पावरमा 1 प्लस यस छ यसले मल्टिप्लाई हुन्छ, अनि पावर माइनस 1 गर्दा क्यू बाइ के होल टु द पावर यस हुन्छ। व चेन रुलले गर्दा क्यू बाइ के लाई तपाईले कोसेन्ट रुल गर्नुपर्छ। यसलाई हामीले चाहिँ गर्छौं। यो चेन रुलबाट फेरि आयो अघिकै जस्तो आउँछ। यो तपाईको v du बाइ dx माइनस u dv बाइ dx अपन d स्क्वायर मा गयो है, कोसेन्ट रुल आयो। अब यसमा चाहिँ फेरि हामीले चाहिँ हेर्छौं डेल्टा को भ्यालु 0 देखि 1 पोजिटिभ, 1 प्लस यस को भ्यालु पोजिटिभ, क्यूके पोजिटिभ, एल पोजिटिभ, के पोजिटिभ मात्रै। यहाँ चाहिँ के भयो त केक्यूके माइनस क्यू लाई हामीले एक्जामिन गर्न बाँकी रह्यो। अब एलर्ट्स थ्योरमबाट के हुन्छ केक्यूके प्लस एलक्यूएल भनेको क्यू हुन्छ, अर्थात केक्यूके माइनस क्यू गर्दा कति हुन्छ माइनस एलक्यूएल, अर्थात त्यो नेगेटिभ हुन जान्छ। त्यसकारणले क्यूके कति भयो त नेगेटिभ भयो। नत्र एक स्टेप तपाईहरुले यहाँ लेखिदिन सक्नुहुन्छ। यो भ्यालु कति हुन्छ तपाईको केक्यूके माइनस क्यू इक्वल टु कति हुन्छ माइनस एलक्यूएल, अर्थात त्यसरी नेगेटिभ पनि हामीले प्रुभ गर्न सक्छौं। यहाँ हामीले के देखायौं त मार्जिनल प्रोडक्ट अफ क्यापिटल को स्लोप कस्तो भयो त नेगेटिभ, अर्थात मार्जिनल फिजिकल प्रोडक्ट अफ क्यापिटल इज फलिङ। नेक्स्ट प्रोपर्टी हेर्छौं हामीले CES production function has negatively sloped isoquant and marginal rate of technical substitution of labor for capital is function of ratio of capital and labor। यो हामीले चाहिँ कप डगलस प्रोडक्सन फंक्शनमा पनि प्रुभ गरेको थियो। यसमा हेरौं on an isoquant the level of output is constant let Q0। isoquant भनेको यस्तो कर्व हो जहाँ चाहिँ क्यापिटल लेबर जति पनि चेन्ज गर्दा आउटपुट चेन्ज हुँदैन फर डिफरेन्ट कम्बिनेसन अफ लेबर एन्ड क्यापिटल। भन्दाखेरि हामीले चाहिँ यहाँ प्रोडक्सन फंक्शनको टोटल डेरिभेटिभ लिँदा dq बाइ dk इन्टु dk पार्शियल डेरिभेटिभ हो यो, अनि dq बाइ dl प्लस dl कति हुन्छ 0। यो प्रोडक्सन फंक्शनको q इक्वल टु फंक्शन अफ kl हुन्छ नि, त्यसको हामीले चाहिँ डेरिभेटिभ गर्यो। सिम्पली के भयो तपाईको यसको डेरिभेटिभ हो यो,
है। अनि चेन्ज इन आउटपुट कति हुन्छ dq 0 भनेको चेन्ज इन आउटपुट dq कन्स्टेन्ट छ त्यसकारण चेन्ज इन आउटपुट 0 भएको कारणले यहाँ चाहिँ 0 आउँछ। हामीले यति रिलेसनशिप मात्रै यहाँ युज गरेको है। q0 इज फंक्शन अफ क्यापिटल लेबर, यसको फर्मुला हो यो। टोटल डेरिभेटिभको के हो यो पार्शियल डेरिभेटिभको रूपमा यसको फर्मुला हो यो। अब हामीले के गर्छौं dq by dk भनेको मार्जिनल प्रोडक्ट अफ क्यापिटल, dq by dl भनेको मार्जिनल प्रोडक्ट अफ लेबर। त्यसलाई हामीले यहाँ चाहिँ नेक्स्ट स्लाइडमा युज गर्छौं। अब यहाँ तपाईको कति भयो dq by dk माइनस हामीले चाहिँ यता ल्यायौं। यो रिपिट गरियो है, रिपिट मत गर्न जरुरी थिएन। स्लोप अफ आइसोक्वेन्ट भनेको तपाईको dk by dl हुन्छ, त्यसको फर्मुला माइनस dq by dl होल अपन dq by dk। अब यो माथिको चाहिँ मार्जिनल प्रोडक्ट अफ लेबर हो, तलको मार्जिनल प्रोडक्ट अफ क्यापिटल। यो तपाईको कति थियो हामीले फाइन्ड गरेको 1 माइनस डेल्टा अपन f पावर s q अपन l 1 पावर 1 प्लस s पावर र डेल्टा अपन a पावर s q by k पावर 1 प्लस s। अब यहाँ तपाईको a पावर s के भयो क्यान्सल हुने भयो, q र q के हुने भयो क्यान्सल हुने भयो। हाम्रो रिमेनिङ कति आयो त dk by dl, अगाडि माइनस साइन छ, यो फर्मुला है fl by fk भनेको फर्मुला। अनि यहाँ कति बाँकी रह्यो हाम्रो 1 माइनस डेल्टा इन्टु 1 by l to the power 1 plus s होल अपन डेल्टा 1 by k होल to the power 1 plus s। यसलाई हामीले सिम्प्लिफाई गर्दा कति आउँछ होललाई हामीले चाहिँ के गर्यौं पावर 1 प्लस s मा राख्दियौं। फेरि सिम्प्लिफाई गर्दा के भयो त k माथि जान्छ l तल आउँछ। फाइनल्ली हामीले चाहिँ k by l 1 पावर 1 प्लस s। यो प्रोडक्सन फंक्शनको आइसोक्वेन्टको स्लोप कस्तो आयो त dk by dl माइनस साइन 1 माइनस डेल्टा अपन डेल्टा हो k by l होल पावर 1 प्लस s। अब यो नेगेटिभ कसरी भयो त 1 माइनस डेल्टा भनेको पोजिटिभ हुन्छ, डेल्टा पोजिटिभ हुन्छ, k by l को पावर 1 प्लस s भनेको पोजिटिभ हुन्छ, त्यसकारणले होलमा चाहिँ अगाडि नेगेटिभ साइन भएको कारणले dk by dl के भयो त नेगेटिभ। नेगेटिभ भनेको dk by dl भनेको के हो त स्लोप, कसको स्लोप हो आइसोक्वेन्टको। अब स्लोप अफ आइसोक्वेन्ट अफ CES प्रोडक्सन फंक्शन इज नेगेटिभ भनेर एउटा पार्ट हामीले यहाँ प्रुभ गर्यौं। अब मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसनको फर्मुला हुन्छ तपाईको एब्सोल्युट भ्यालु अफ dk by dl। अब अलरेडी हामीले चाहिँ dk by dl फाइन्ड आउट गरिसकेछौं हैन, फाइन्ड आउट गरिसकेछौं। त्यसकारणले हामीले माइनस साइन चाहिँ हटाइदियो भने के निस्किन्छ 1 माइनस डेल्टा अपन डेल्टा k by l होल टु द पावर 1 प्लस s। अब यो k by l भनेको के हो त क्यापिटल लेबर रेशियो हो, त्यसकारणले मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन बिट्विन l एन्ड k कति भयो त फंक्शन अफ क्यापिटल एन्ड लेबर। दस मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन अफ l फर k इज फंक्शन अफ रेशियो अफ क्यापिटल एन्ड लेबर। इस प्रकारले हामीले चाहिँ यसलाई पनि प्रुभ गर्यौं। प्रपर्टी 5 हेरौं। CES आइसोक्वेन्ट्स आर कन्भेक्स। अब कन्भेक्स भनेको सेकेन्ड अर्डर डेरिभेटिभ अफ d स्क्वायर k अपन dl स्क्वायर के हुन्छ पोजिटिभ हुनु पर्यो। अब फर एन आइसोक्वेन्ट के हुन्छ हाम्रो d स्क्वायर k by dl स्क्वायर यदि ग्रेटर देन 0 छ भने देन द आइसोक्वेन्ट इज कन्भेक्स। यो भनेको एउटा थ्योरी हो। यो थ्योरीको आधारमा हामीले चाहिँ के गर्छौं d स्क्वायर k by dl स्क्वायर फाइन्ड आउट गरेर हामीले ग्रेटर देन 0 प्रुभ गरेर आइसोक्वेन्टलाई कन्भेक्स प्रुभ गर्ने। नाउ d स्क्वायर k by dl भनेको dk by dl जुन फर्स्ट अर्डर डेरिभेटिभ छ त्यसको चाहिँ हामीले लेबरसँग फेरि डेरिभेटिभ गर्छौं। अब dk by dl अलरेडी हामीले फाइन्ड आउट गरिसकेछौं। सब्स्टिट्युटिङ द भ्यालु अफ dk by dl कति हो त 1 माइनस डेल्टा अपन डेल्टा
k by l होल टु द पावर 1 प्लस s। यो dk by dl हामीले चाहिँ d स्क्वायर k अपॉन dl स्क्वायर मा सब्स्टिट्युट गर्छौं। यो सब्स्टिट्युट गर्दा तपाईको कति आउँछ भन्दाखेरि -1 माइनस डेल्टा अपॉन डेल्टा k by l होल टु द पावर 1 प्लस s। अब यसको डेरिभेटिभ गर्छौं। यसमा चाहिँ 1 माइनस डेल्टा अपॉन डेल्टा के छ, कन्स्टेन्ट छ, त्यो बाहिर आउँछ। अनि हामीले डेरिभेटिभ गर्ने भनेको k by l टु द पावर 1 प्लस s। यो चाहिँ फुल डेरिभेटिभ हो, पार्शियल डेरिभेटिभ होइन। त्यसकारणले क्यापिटललाई पनि डेरिभेटिभ गर्नु पर्यो, लेबरलाई पनि गर्नु पर्यो। अब यो कोसेन्टमा छ, त्यसकारणले u by v रुल हामीले चाहिँ गर्छौं, यसको डेरिभेटिभ गर्छौं। अब पहिला चाहिँ पावर रुल आउनु पर्यो। यसमा पावर रुल कति छ, 1 प्लस s छ, पावरले मल्टिप्लाई हुन्छ, k by l पावरमा -1 चाहिँ डिक्रिज भयो र हामीले चेन रुलबाट चाहिँ के गर्नु पर्यो, k by l लाई पनि डेरिभेटिभ गर्नु पर्यो। यो u by v भयो, चेन रुल। यो चेन रुलले गर्दा यस्तो भयो। अब यहाँ चाहिँ यहाँसम्म हाम्रो चाहिँ सेम हामीले चाहिँ कपी गर्ने हो यहाँसम्म। अब हामीले चाहिँ k by l लाई कोसेन्ट रुलले डेरिभेटिभ गर्छौं। कोसेन्ट रुलमा के छ, v du by dx माइनस u dv by dx होल अपॉन d स्क्वायर। यो तपाईहरुले सम्झनाको लागि यहाँ चाहिँ फर्मुला राख्दिछु। अब यहाँ के हुन्छ, l डेरिभेटिभ अफ क्यापिटल dk by dl माइनस k d by dl l अनि होल अपॉन l स्क्वायर। अब यसलाई चाहिँ हामीले dk by dl फेरि हामीले सब्स्टिट्युट गर्नु पर्यो। यहाँ हामीले अलरेडी फाइन्ड गरेको dk by dl। अब यहाँ चाहिँ यहाँसम्म अब सेम सार्नु पर्यो। अब dk by dl को भ्यालु हामीले सब्स्टिट्युट गर्नु पर्यो, -1 माइनस डेल्टा अपॉन डेल्टा k by l टु द पावर 1 प्लस s। अनि l को डेरिभेटिभ l को रेस्पेक्टले कति हुन्छ, 1 हुन्छ भन्दाखेरि 1 इन्टु k आयो अपॉन l स्क्वायर। हामीले यो भी रुलबाट सल्भ गर्दा यति आयो। यो रुलबाट सल्भ गरेपछि हामीले dk by dl को भ्यालु सब्स्टिट्युट गर्यो। अब यो चाहिँ हामीले एक्जामिन गर्न छ कि यो पोजिटिभ हुन्छ कि हुँदैन। यहाँ हेर्नुस्, यहाँ माइनस साइन छ, यहाँ माइनस साइन छ र अगाडिको माइनस साइन छ। यसलाई भित्र लग्यो भने के हुन्छ, पोजिटिभ हुन्छ। अनि हामीले चाहिँ एक्जामिन गर्दा के हेर्छौं त यो सबै भ्यालुहरु पोजिटिभ छन्। अब यहाँ चाहिँ हामीले सेम रिपिट गर्यौं। अब यसलाई हामीले माइनस साइन के गर्यौं त, यहाँको माइनस यहाँ लगेर माइनस माइनस प्लस गर्यौं र यहाँ माइनस माइनस प्लस गर्यौं। यो माइनस हामीले यता ल्यायौं, यो सजिलोको लागि बुझ्न सजिलो हुन्छ भने माइनस यता ल्याइयो। यो माइनसलाई फेरि हामीले यति त गर्न पर्दैन, त्यतिकै बस देखाउनको लागि। अब माइनस माइनस प्लस भयो। यहाँ हेर्नुस्, अब यो ग्रेटर देन 0 भयो। किन, 1 माइनस डेल्टा के छ तपाईको, डेल्टा 1 माइनस डेल्टा को भ्यालु 1 र 0 को बीचमा पर्छ र s को भ्यालु तपाईको के छ, -1 भन्दा ठूलो छ। k र l भनेको पोजिटिभ हुन्छ। त्यसकारणले होल यो d स्क्वायर k by dl स्क्वायर को भ्यालु के हुन्छ, पोजिटिभ नै हुन्छ। अर्थात सेकेन्ड अर्डर डेरिभेटिभ पोजिटिभ हुनुको अर्थ के हो त, जुन हामीले चाहिँ कर्भ कन्सिडर गरिराखेका छौं आइसोक्वेन्ट, त्यो के हुन्छ, सिन्स d स्क्वायर k by dl स्क्वायर इज पोजिटिभ देन आइसोक्वेन्ट अफ CES इज कन्भेक्स। यस प्रकारले हामीले चाहिँ पहिला dk by dl फाइन्ड गर्यौं र फेरि सेकेन्ड अर्डर डेरिभेटिभमा त्यसैलाई फाइन्ड आउट गरेकोलाई सब्स्टिट्युट गरेर हामीले प्रुभ गर्यौं कि सेकेन्ड अर्डर डेरिभेटिभ d स्क्वायर k by dl स्क्वायर ग्रेटर देन 0 हुन्छ र ग्रेटर देन 0 हुनुको अर्थ के भयो त, आइसोक्वेन्टको स्लोप कस्तो हुन्छ, यो कर्भ कस्तो हुन्छ, कन्भेक्स हुन्छ। अब यसको इलास्टिसिटी अफ सब्स्टिट्युसन हेरौं। त इलास्टिसिटी अफ कुनै समयमा यो चाहिँ हाम्रो समय सिद्धिन सक्छ। हामीले नेक्स्ट 10 मिनेट पछि यसको फेरि रिजोइन हुन्छौं।
The elasticity of substitution of CES production function is sigma equal to 1 by 1 plus s. यस भनेको सब्स्टिट्युसन प्यारामिटर हो, यसको फंक्सनमा चाहिँ यो फाइन्ड आउट हुन्छ। हामीले कप डगलसमा पनि गरेको थियौं यसलाई। अब यसको प्रुफ हेरौं। Elasticity of substitution is defined as percentage change in capital labor ratio divided by percentage change in marginal rate of technical substitution. यसलाई हामीले के भनेर डिफाइन गर्छौं? यो भनेको elasticity of substitution को डेफिनेसन हो। अब हामीले यसलाई म्याथमेटिकली लेख्छौं। यो change in capital labor ratio divided by capital labor ratio whole divided by change in MRTS divided by MRTS. Symbolically percentage change in capital labor ratio लाई यसरी लेख्यो, percentage change in marginal rate of technical substitution लाई यसरी लेख्यो। र यसलाई हामीले चाहिँ डेल लग को लजिक लगाउँछौं। अब यहाँ हामीले हेर्छौं डेल लग x भनेको हामीले के लेख्न मिल्छ 1 by x dx। त्यसकारणले हामीले चाहिँ डेल लग k by l upon k by l लाई के लेख्न मिल्छ? यसलाई हामीले चाहिँ यस्तो लेख्न मिल्छ डेल लग k by l। अनि x को सट्टा यहाँ के भयो त आयो त k by l। त्यस्तै तल तपाईको x को सट्टा कति छ MRTS। त्यसकारणले यसलाई कति लेख्न मिल्यो डेल लग MRTS। अब यसबाट हामीले चाहिँ सिग्मा को भ्यालु डिराइभ गर्छौं है। अब हाम्रो चाहिँ मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन कति छ dk by dl हामीले अगाडि फाइन्ड गरेको 1 minus डेल्टा अपन डेल्टा k by l to the power 1 plus s। अब यसमा हामीले चाहिँ लग लिएर यहाँ चाहिँ फर्मुलामा लग छ, त्यसकारणले लग लिएर यसलाई प्रोसिड गर्छौं हामी।